तू धुआं डरे छोड़े दी नहीं से तू तो उतरे दिन के एक दिन ओली देखिए ना रॉकेट होता है शायद रॉकेट तो होला नहीं क्यों होला आज समझ और बंसा और बंसा है ना ओली देखिए आज इतने थे वो अब यार और क्या की होइन त्यो पनि देखाएको थियो रकेट पनि देखाएको थियो अघि त त्यो बच्चाको प्लेन हुँदैन खेल्ने यत्रै त्यस्तै देखाएको थियो अहिले देखेन कता यता पनि थियो क्या एसएलआर क्यामेरा हुनु दामी हुँदैन हो त त्यो अगाडि जस्तो देखिएको थियो अहिले देख्छु चन्द्रमा पनि आउने थियो त्यो के अरे चन्द्रमा अरे कति स्पिडमा होला यो त्यही त अनि यसले पावर कति फाल्यो होला पछाडि लानु नि त्यही त झन् पछाडि बाक्लो क्या एलियन हो के हुन्छ नि यसो के एलियन नै होला नि आकाशको हो पछाडि त बाक्लिँदै गयो त ऊ त्यो त्यसबाट पो आएछ है त्यो वायुमण्डलबाट आएको देखिन्छ है